एकातिर दुई दशकपछि हुन लागेको पञ्चायत चुनावले दार्जिलिङ पहाडका मानिसहरू निकै उत्साहित देखिन्छन् भने अर्कोतिर अब हुन लागेको पञ्चायत व्यवस्थाले पहाडभरिका माखे मुन्द्रो समस्याहरूलाई एकपछि अर्को गर्दै समाधान गर्नुपर्ने देखिन्छ। लगभग 17 वर्षसम्म सरकारी तन्त्रको भरमा चलेको पञ्चायतले प्रायःजसो गाउँवासीको समस्यालाई सम्बोधन गर्न नसकेको गुनासो छँदैछ। यस्तै विभिन्न सुविधाहरूबाट वञ्चित रहेको गाउँ हो किजोम बस्ती। दार्जिलिङ पूर्वबजार खण्डको नयाँ नोर ग्राम पञ्चायत अन्तर्गत पर्ने किजोम बस्तीका मानिसहरू अझै पनि बुनियादी समस्याहरूबाट मुक्त हुन नसकिरहेको गुनासोहरू सुनिन्छन्। खेतीपातीमाथि भर पर्ने यहाँका मानिसहरू गाउँसम्म पुग्ने पक्की बाटोको प्रतीक्षामा छन्। अन्य बुनियादी समस्याहरूको पनि पञ्चायतद्वारा समाधान हुन सकोस् भन्ने चाहन्छन् गाउँलेहरू। पञ्चायत चुनावी सेरोफेरोभित्र किजोम बस्तीवासीको दुःख गुनासो तथा चाहनाहरू के कस्ता रहेछन् सो बुझ्ने क्रममा द हिमाल वर्ल्ड टोलीको प्रस्तुत छ यो रिपोर्ट। परिचय राखिदिनुहोस् न। म सञ्जीव गोले, यो चाहिँ मेरो ससुराली गाउँ र किजोम हो। यो मेरो गाउँ चाहिँ घले गाउँ, यहाँबाट आनन्द त्यस पश्चात घले गाउँ र हामी चाहिँ एउटा जनताको आवाज मार्फत चाहिँ म एउटा एक दुई शब्द के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो क्षेत्रमा चाहिँ 86 सालको आन्दोलन पश्चात होइन कतिवटा समस्या आयो गयो तर पनि अब यति पार्टी बद्ल्यो, नेता बद्ल्यो, पार्टी बद्ल्यो तर हाम्रो क्षेत्रमा उन्नति विकास एउटा कालो बाटोसम्म अहिले हेर्नुहोस् सायद अल ओभर इन्डियामा होइन अल ओभर इन्डियामा सायद सबभन्दा पछौटै एरिया नै हाम्रो होला। मान्छे दुःख बिमार हुँदा सुत्केरी हुँदा के हुँदा हाम्रोमा अब एउटा यातायातको साधन छैन, केही छैन। एउटा म सरकार राज्य सरकार त्यस पश्चात हाम्रो केन्द्र सरकारलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि हाम्रो क्षेत्रमा एउटा एटलिस्ट गोर्खाल्यान्ड भन्ने पछिको कुरा हो, भविष्यको कुरा हो तर एटलिस्ट हामीलाई एउटा कालो बाटो दियोस् होइन अलकत्रे बाटो दियोस्। कनेक्टिभिटी रोड फ्रम पुल बजार टु बिहारे होइन त्यहाँबाट यता फारसे जिरोबाट लिएर बिहारे त्यहाँबाट गैरीगाउँ टु घलेगाउँ यस्तो हुँदै कतिवटा ठाउँमा अब हाम्रो एउटा यो ग्रामीण क्षेत्र हो र यो ठाउँमा प्राय म्याक्सिमम् मान्छे चाहिँ खेतीमा निर्भर छ हेर्नुहोस् तपाईँको हो र अब इस्कुसको सिजन आयो, इस्कुस सिजन आयो अब एउटा मान्छेको एउटा परिवारको अब 40-50-60 वर्षसम्म इस्कुस फल्छ यो ठाउँमा हो र सबै आत्मनिर्भर छ, सरकारमाथि कोही डिपेन्डेन्ट छैन, सरकारले हामीलाई केही सहुलियत पनि दिएको छैन र बाटोघाटो राम्रो भइदियो भने यो ठाउँको मान्छेलाई गाडी भाडादेखि लिएर सबै कुरामा अलिकति तलमाथि होइन घटबड अब जस्तो हामीले अब 2000 ठाउँमा 4000 दिनुपर्छ अब बाटोको अवस्था तपाईँले देख्नुभयो, यो त एटलिस्ट सोलिङ छ, कति ठाउँमा त त्यो अब सोलिङ पनि छैन, अब जस्ट 100 डेजले त्यो बाटो खनेर डोजर चलाएर अब कति ठाउँ कति बाटो छ गाडी कुद्दैन के छ। अन्त हाम्रो यहाँ क्षेत्रवासीलाई चाहिँ अब धेरै कुरामा सहुलियत हुन्थ्यो यदि हामीलाई कनेक्टिङ रोड फ्रम बिजनबारी चाहे यो गोरकट्टा मुनि त्यो उयो होस् जिरो होस् चाहे यो मुनि के अरे हजुर गोकको जिरो होस् त्यहाँबाट हामीलाई कनेक्टिङ रोड दियोस् न कमसेकम। हजुर हामीले भोट हालेको सरकारलाई यति साल भयो, म एउटा एक्स आर्मी हो र मेरो फर्स्ट भोट हाम्रो अहिलेको लेटेस्ट एमपी राजु विष्टज्यूलाई फर्स्ट भोट खसालेको मैले लाइफमा हाम्रो राजु विष्टज्यूलाई हो। उहाँले पनि अब धेरै ठाउँमा जहाँ अलरेडी कालो बाटो छ जहाँ सेङ्सन गर्नुभएको रहेछ बाटोघाटो होइन तर हाम्रो ठाउँमा चाहिँ अब हेर्नुहोस् यो कनेक्टिभिटी भन्ने छँदै छैन हाम्रो बस्ती एरियामा। यत्रो सायद अब नर्थ बेङ्गालमा सबभन्दा ठुलो ब्लक एरिया हाम्रो बिजनबारी ब्लक होला, ओके होइन बिजनबारी ब्लक होला र बिजनबारीको सबभन्दा ठुलो ब्लक नै नयाँ नोर ग्राम पञ्चायत एरिया होला सायद होइन। तर हाम्रो ठाउँमा यत्रो साल भयो हेर्नुहोस् अब हामी अहिलेसम्म हामी अब कस्तो अब कलियुग टाइपको लाइफ नै हामीले बाँचिरहेको छ हाम्रो यहाँको साधारण जनताहरूले। अन्त हाम्रो कनेक्टिङ रोड छैन, केही छैन, मान्छे साह्रो गाह्रो हुन्छ, सुत्केरी हुन्छ, दुःख बिमार हुन्छ, हामीलाई अब साह्रै प्रब्लम छ धेरै कुरामा। हजुर र यो कुराहरू तपाईँहरूले अब मिडिया तपाईँहरूको मिडिया थ्रु तपाईँ एसके लाइभ थ्रु तपाईँहरूको मिडिया समक्षबाट तपाईँहरूले यो मेसेज चाहिँ सरकार समक्षसम्म पुऱ्याइदिनुहोस्। हाम्रो एमपीज्यू अब एमपीज्यूले पनि अब डाइरेक्ट इन्टरफेयर गर्नु सक्दैन होला सायद, हाम्रो जिटिएको चेयरम्यानज्यू अब सभासदज्यू सबैलाई यो मेसेज पुऱ्याइदिनुहोस्। हामीले भोट त अब म जन्मेको 44 वर्ष भयो, हामी बिजनबारी जाँदाखेरि पुल्टोपाल्ट जानु पऱ्यो, अहिले पनि त्यो अवस्था छ,
गाडी पक्रिनु 4 बजे घरबाट हिन्नु पर्थ्यो अहिले पनि त्यही अवस्था छ यदि हो दुःख सुख 100 डेजको बाटोले अलिकति बाटो घाटो त्यो डोजर चलाएर बाटो घाटो दिएको छ तर हामीलाई चाहिँ बाटो चाहिँ एकदमै हामीलाई जरुरी छ यो ठाउँको क्षेत्रवासीलाई किनभने यो ठाउँ म्याक्सिमम मान्छे एग्रिकल्चरमा डिपेन्डेन्ट छ अब इस्कुस निस्किने सिजन भयो दुई मान्छेले 2000 दिनुपर्ने गाडी भाडाको ठाउँमा 4000 5000 दिएर चाहिँ अब आफ्नो सब्जी बेचबिखान गर्नुपर्छ र सरकारले सायद राम्रो पिच बाटो बनाइदिएको भए सायद अलिकति कम्ती भाडामा 2025 सम्म पनि सायद बेचबिखान हुन्थ्यो होला के हुन्थ्यो होला होइन धेरै उयो फाइदा हुन्थ्यो होला यहाँको ग्रामीणवासीलाई र त्यो फाइदा चाहिँ अब सरकारले अब हाम्रो सुनिदियोस् बुझिदियोस् त्यति भन्न चाहन्छु मेरो अपर किजोम नाइनहरू पञ्चायत अन्तर्गत यहाँ अपर किजोम विशेष नि है तपाईँहरू एउटा लामो समयपछि एउटा पञ्चायत चुनाउ भइरहेको छ है सन्दर्भ हामी पञ्चायत चुनाउमा आएको छौँ 21 वर्ष पछाडि एउटा पञ्चायत चुनाउ भइरहेको छ है यो पञ्चायत चुनाउलाई नि नहुँदा चाहिँ नि तपाईँहरूको गाउँमा कस्तो के थियो असुविधाहरू अलिकति हामीले जानकारी गराउनु मिल्छ अब यो धेरै लामो समय अवधि पछि यो पञ्चायत चुनाउ भइरहेको छ हजुर पहिला विगतमा हुँदै थियो धेरै गाउँ धेरै गाउँ बस्तीमा त लाभदायक नै जनतालाई पुगिरहेको थियो बिचमा नहुँदाखेरि अब यस्तै गाउँको बाटोघाटो नाली झोडा पिउने पानी धेरै कुरोमा असुविधाको अनुभव गरिरहेको थियौँ तर अब फेरि अब 15-20 वर्ष बाद फेरि पञ्चायत चुनाउ हुँदैछ यसले त्यो लाभहरू अब जनताले उठाउनु सक्छ फाइदा उठाउनु सक्छ भन्ने चाहिँ हाम्रो सोचाइ छ र गर्छ पनि होला अब यो पञ्चायत सन्दर्भले अब यो योजनाले भन्ने लागेको छ भनेपछि नि अब हामीले यो हाम्रो गाउँ समाज यो क्षेत्रमा एकदमै बाटोघाटोको असुविधा छ बर्खाको बर्खाको सिजनमा बर्खाको याममा अब दिनदिनै भलबाडीको सिजन बाँकी नै छ मूल फुट्नु बाँकी नै छ त्यति बेला अब यो बाटोमा त गाडी त कुद्ने अवस्था त हुँदैन नै ठेल्ने अवस्थामा हुन्छ अनि एकदमै जनतालाई दुःखदायी छ अब यो हाम्रो लोकसभा सांसद पनि आजको दिनमा आउनु हुँदैछ हामी सहस्र जनताहरू भेला भएका छौँ